5-6%ले केही हुँदैन। कि नवीकरण कि मासिकको चाहिँ त्यसको कुरा हुँदैछ। नयाँ कार्य समितिले त्यसलाई पनि अगाडि बढाउनेछ सम्भवतः। र सम्पूर्ण यसो पनि छ, कति साथीहरूलाई व्यस्त अनि साधारण सदस्यको अहिलेको परिवेशमा रिन्यू गर्नको लागि 300 रुपियाँ गर्नको लागि 300 कै फोन गर्नुपर्ने बाध्यता भइरहेको छ। कति फोन नउठाइदिने, कति उठाएर सर म त फलान ठाउँमा छु, यहाँ होइन रामेछापमा छु, म यति दिनपछि आउँछु भन्छ। त्यति दिनमा आउला कि भने फोन गरेर फेरि छैन, हुँदैन। फेरि अर्को दिन पुग्यो। एउटा सदस्य त रिन्यू गर्नलाई कमसेकम 5-7 चोटि फोन गरेका धेरै साथीहरू हुनुहुन्छ होइन। कतिले आफैले बुझेर आएर गर्नुभएको छ, कतिले आजै धेरैले गरे, आजको सदस्यहरू पनि कतिले। कति समक्ष हामीले खबर पनि गर्न पाएको छैन। हामीसँग पनि सबैको नम्बर यथाशक्ति नहुन नि सक्छ। वाद्यवादक भ्यालीभित्र मात्र पनि धेरै छौँ सङ्ख्यात्मक हिसाबले। र तर हामीसँग अहिले आबद्ध भनेको आज रिन्यू भएको मात्रै लगभग 91 जना कतिजना मात्रै छौँ जम्मा टोटल आएछौँ। त्यति त पर्याप्त होइन, त्यति मात्र वाद्यवादक त होइन। र यसलाई हामी सकेसम्म वृद्धि गर्न चाहन्छौँ, गर्नेछौँ। अबको नयाँ कार्य समितिले पनि त्यसलाई मध्यनजर गर्नेछ। सर केही कुरा राख्न चाहनुहुन्छ? धन्यवाद सर। वाद्यवादक कलाकार सङ्घ नेपालका सञ्चालकज्यू एवं आजका प्रमुख अतिथिज्यू। मैले त्यस्तो भन्नै पर्ने केही कुरा पनि छैन, तर केही कुरा मात्रै छ। जुन आज वाद्यवादक कलाकार सङ्घ नेपालको दोस्रो अधिवेशन हुँदै गर्दा म केही वर्ष अगाडि फर्किन चाहेँ। 2065 साल 66 सालतिर आकाश थापा सरकै अध्यक्षतामा हामीले वाद्यवादक कलाकार सङ्घ दर्ता गरेका थियौँ। विविध कारणवश हामी त्यो संस्था, त्यो नाम आज त छँदैछ होइन, तर त्यो संस्थालाई हामीले भन्दा पनि हाम्रो केही साथीहरूको व्यक्तिगत कारणले गर्दाखेरि जो संस्थाको भाइटल पोस्टमा हुनुहुन्थ्यो उहाँहरू सर्लकै एउटा टिम चाहिँ नेपाल छोडेरै गइसकेपछि संस्था अलिकति अस्वस्थ बन्यो। एकदमै भनौँ न एउटा हेर्दै दुर्घटनामा परे जस्तो भएको हो। र त्यसपछि संस्थाको चाहिँ धेरै कामहरू स्टप भयो। र पछि अब नयाँ आउनुभएका साथीहरूले खोज्नु पनि भयो। त्यसको लागि एकदमै म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। खोज्नुभयो, बिउताउन खोज्नुभयो, तर अलिक धेरै खर्च लाग्दो रहेछ भन्ने हिसाबले त्यसलाई चाहिँ सर्लकै बन्द गरेर नयाँ संस्था जन्मेको छ। तर आज यो संस्था जन्मनुमा सायद ती हिजोका साथीहरूको पनि केही भूमिका थियो कि कहीँ कतै। आज श्याम सुन्दर सर सँगै हुनुहुन्छ, दिपेन्द्र सिटौलाजी हुनुहुन्छ, पोषण घरती मगर हुनुहुन्छ, त्यसको एउटा सदस्य म पनि हो होइन। आज त्यो बेला यो संस्थाको एउटा परिकल्पना गर्ने आकाश थापा सर आज पनि संस्थाको अध्यक्ष हुँदै गर्दा हाम्रो भूमिका कहाँनिर हो भन्ने कुरो मैले अलि मेसो पाएको छैन होइन। मलाई पनि रहर छ, म पनि एउटा सालमा रेटेर आज यहाँसम्म आएको कलाकार हो। मलाई पनि माया छ। हामी तपाईँको रोल्पासम्म पुगेर पनि हामीले वाद्यवादक कलाकार सङ्घको लागि निकै ठुलो योगदान पुर्याएको हो। देउसी भैलो खेलेको हो, आर्थिक गतिविधि त्यति बेला राम्रै भएको हो होइन। तर आज यो संस्था जमिँदै गर्दा हामी अलिकति किनारामा लागेका छौँ होइन। तर त्यो चाहना होइन, फेरि हुन त हाम्रो आफ्नै गल्ती कमी कमजोरी प्रशस्तै होला होइन। हाम्रै कारणले संस्था अगाडि नबढेको हुनसक्छ। तर पनि फेरि नयाँ संस्था बनिसकेपछि स्वयं हाम्रो अध्यक्षज्यू आकाश सर हुँदै गर्दा हाम्रो यो थियो है, हिजो यो थियो। यो हाम्रो टिमका साथीहरू यतिजना बाहिर हुनुहुन्छ र यतिजना यहीँ हुनुहुन्छ, उहाँहरूलाई कहाँनिर चाहिँ हामीले सम्बोधन गर्न सक्छौँ भन्ने कुरातिर ध्यान जानु पर्ने हो कि होइन, त्यो चाहिँ अब अहिलेको हाम्रो समितिले विचार गर्नुपर्ने कुरा रह्यो। 1 नम्बर। अब यो त विगतको कुरा हो। हामीले केही कुराहरू विगतबाट पनि सिक्नुपर्छ जस्तो लाग्छ। हिजो 5-7 वर्षसम्म हामीले चलाएकै हो संस्था। झन्डै लगभग 65 सालमा स्थापना भएर 67-68 सालसम्म हामी सक्रिय नै थियौँ। त्यसपछि नै अलिकति समस्या भएको हो। र आज यो संस्था फेरि आज जुन ठाउँबाट हामी उठेका छौँ, जुन ठाउँबाट साथीहरूले उठाउनु भएको छ, त्यसको लागि त अब हामी एकदमै नतमस्तक छौँ। आज यो माहौल बन्नमा यहाँहरूको ठुलो हात छ, ठुलो साथ छ होइन। त्यही माया र त्यही हिजोको ऊर्जा बोकेर आज हामी पनि फेरि हिजोका साथीहरू हिजो संस्थामा लागेर बिचमा विचलित भएका मनहरूलाई फेरि जोड्नको लागि तपाईँहरूको यो प्रयासप्रति हामी एकदमै आभारी नै छौँ। र अब जुन हाम्रो श्याम सरले अघि उठाउनु भएको कुरा एकदमै जायज छ। संस्थामा 11 जनाको टिमले चाहिँ यो संस्था हाँक्न गाह्रो हुन्छ,
किनभने आज हामी जतिजना छौँ, जति साथीहरू जुन जुन ठाउँमा हुनुहुन्छ, सकेसम्म हामीले यो टिमलाई ठुलो बनाउँ न। कमसेकम 50-60 जनाको हामी एउटा केन्द्रीय समिति बनायौँ भने त्यसपछि भोलि जुनसुकै समस्यालाई पनि सानो सानो सहयोगबाट पनि हामीले त्यसलाई अगाडि बढाउन सजिलो होला होइन। अब मासिक रूपमा लेबी अनिवार्य गरौँ। कमसेकम 50 जनाको 100 रुपियाँ लेबी उठ्यो भने महिनामा 5,000 उठ्छ। वर्षमा हामी 50-60 हजार त हामी लेबी मात्रै सङ्कलन गर्न सक्छौँ। त्यो मध्येबाट जसलाई सहयोग समस्या पर्छ होइन, त्यसलाई चाहिँ अब त्यही पैसाबाट पनि हामीले सहयोग प्रदान गर्न सक्छौँ। अरू कुराहरू सबै एकदमै राम्रो छ। आज यसरी दोस्रो महाअधिवेशनमा चाहिँ उपस्थित हुने एउटा मौका पाइयो, साथीहरू सम्झिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद। यहाँले कुरा उठाउनु भयो। हामीले पुरानोबाट नै सञ्चालन गर्ने, सुरुवात गर्ने भनेर नै सुरुवात गरेको खोज्दै जाँदाखेरि त्यसलाई रिन्यू गर्न धेरै खर्चिलो र झन्झटिलो भयो। 1 महिनासम्म त्यही प्रोसेसमा नै लागेको हामी। त्यो हुँदै नभएपछि त्यसलाई 2 लाख रुपियाँ बुझाउन बाँकी रहेछ। अब 2 लाख रुपियाँ कहाँबाट बुझेर ल्याउनु होइन? त्यति रिन्यू गर्न बाँकी, त्यति धेरै वर्ष भइसक्यो छुटेको। त्यति हरेक वर्षको त्यति तिरेपछि मात्रै रिन्यू हुने रहेछ। त्यही भएर हामीले त्यसलाई गरेर नाम त्यसैलाई बाध्यवादै फेरि सङ्गठन सुरुवात गरेको। पुरानो साथीहरूलाई नसम्झेको होइन, सम्पूर्ण त्यतिखेर क्याटेगोराइज बनाएको थियो। जस्तै स्टुडियो अलग छुट्याएको छ होइन। स्टुडियोबाट हाम्रो भरत बुढाथोकी, दुर्गा डम्बो, महेन्द्र तिवारी, रत्न विष्ट भाइ यहाँलाई जिम्मा दिएको थियो। उहाँहरूले कतिलाई कन्भिन्स गराउनु भयो, भएन। उहाँहरूलाई हामीले एक्टिभ गराउनु सकेन। हाम्रो कमजोरी छ त्यसमा। र गजलबाट गौतम श्रेष्ठ, लक्ष्मीप्रसाद डम्बो, विजेन्द्र अधिकारी, तेज कुमार श्रेष्ठज्यूलाई हामीले प्रतिनिधित्व गर्नलाई दिएका थियौँ। त्यस्तै गरी शास्त्रीय सङ्गीतमा दिलीप महर्जन, विजयलक्ष्मी खड्की, म स्वयं, समु श्रेष्ठ, भागवतबाट सुजन लामा, एम थापा, ओम विक्रम, पदम छेत्री, दोहोरी साथबाट यमन थापा, विष्णुबहादुर तामाङ, कमल ओली, अर्जुन पोखरेल, एम परियार, जगेन्द्र थापा, यहाँ सम्पूर्णलाई यसरी क्याटेगोरी छुट्याएर र पुरानो संस्थाबाट पनि आकाश थापाज्यू स्वयं अहिले अध्यक्ष पनि हुनुहुन्छ। पहिलाको अनुभव पनि सेयर हुन्छ, हामीलाई केही पनि थाहा छैन। त्यही अर्थमा हामीले उहाँलाई पुरानो मान्छे पनि हामीभन्दा अग्रज, उहाँकै अध्यक्षतामा चलाउँ त भन्ने हिसाबले हामीले पुरानोबाट नै काम गरेका हौँ। र राम गजबेर, ईश्वरी प्रसाद भूषाल, पोषण धरती मगर र दिपेन्द्र सुटौला, उहाँहरू यति 5 जनालाई पुरानोबाट हामीले कुरा राखेका हौँ। त्यसमध्येको आकाश थापाज्यू मात्रै एक्टिभ हुनुभयो। बाँकी ठिकै छ, हामी संस्थालाई सक्दो हेल्प गर्छौँ, तर हामी बाहिर पोषण गर्न चाहँदैनौँ। बाहिरबाट जे जति सहयोगहरू पनि गर्छौँ र गर्दै पनि हुनुहुन्छ। यसरी भएको थियो, पुरानोलाई नसमेटेको नै समेटेका छौँ। त अरू कोही केही र समय निकै छोटो भएको भएर केही राख्न चाहन्छु। मैले छोटो एकदम बुढागत रूपमा टिपोट रूपमा भनौँ। सम्पूर्णलाई नमस्कार, म नवराज पाण्डे। अब भन्नुपर्ने कुरा त केही छैन। म यहाँहरू सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण मभन्दा अग्रज हुनुहुन्छ। सायद म सबैभन्दा कान्छो नै होला, कलाको हिसाबले पनि, उमेरको हिसाबले पनि र यसमा लागेको हिसाबले पनि। म विगतका केही कुरालाई पनि सम्झिन चाहन्छु। म शास्त्रीय सङ्गीत साधना गरिरहेको बेलामा प्रोफेसनल्ली स्टेजमा चढाउने व्यक्तित्व हाम्रो विष्णु दाइ हुनुहुन्छ। मलाई र त्यो स्टेजमा चढाएको प्रोफेसनल्ली लागेको आज 12 वर्ष भएछ। र 12 वर्षको अन्तरालमा धेरैजनासँग चिनिने मौका पाइयो र अहिले जति पनि बुदागत रूपमा हाम्रो समस्याहरू देखा परेका छन्, त्यो समस्याहरू मैले व्यक्तिगत भोगेँ पनि। र भोगिराख्दाखेरि अब आजको यो कुरा निक्लिराख्दा सबै कुराहरू उठिसकेका छन् र त्यसको समाधानहरू के हुन्छ त्यो पनि भनिसक्नु भएको छ। र म एउटा सानो सुझाव, मेरो औकात त छैन तैपनि हामीलाई यो समस्याहरू कसरी आइपरेको छ। यो वाद्यवादक कलाकार सङ्घमा चाहिँ हाम्रो भित्री समस्या कस्तो छ भने, जस्तै अघि भर्खर पनि दाइले प्रश्न पार्नु भएको छ कि
त्यो समयमा कसैलाई भन्न लागेको थियौँ होइन, जस्तै स्टुडियोको सरहरूलाई भन्न लागेर यताको के भयो भने कम्युनिकेसन चाहिँ हामीले ओल्ड ट्रेडिसन कम्युनिकेसन हामीले युज गरिरहेछौँ। अब हामी यो वाद्यवादक कलाकार सङ्घमै पनि अघि श्याम दाइले पनि कुरा उठाउनु भयो, हामी आफैले चाहिँ मेरो हो भन्ने हामीले राख्नुपर्छ भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने जस्तै भोलि चाहिँ हाम्रो अधिवेशन छ भनिदिनुहोस् भन्दाखेरि चाहिँ कतिले चाहिँ भनिदिनुहुन्छ, कतिले भन्नु हुँदैन। मैले पनि समय नपाएर विष्णु दाइले मलाई 2-3टा चिठीहरू दिनुभएको थियो, त्यो मैले पुर्याउन नपाएर मैले फोनबाट भने, त्यस्तो हुनसक्छ होइन। त्यो भएकोले गर्दा हामीले ओल्ड ट्रेडिसन कम्युनिकेसन युज गरिरहेछौँ। अलिकति टेक्निकल्ली पनि अलिकति म पढेको हुनाले, टेक्निकल विषयमा पनि पढेको हुनाले मसँग त्यो एउटा आइडियाहरू भएकोले गर्दाखेरि यहाँहरूसँग पनि के आइडिया छ, जस्तै टेक्निकल्ली अब कम्युनिकेसनको माध्यममा एउटा फोन मात्रै हुन्छ कि अथवा अहिलेको समयमा मान्छेहरूले कस्तो खोज्छन् भने मलाई अलिकति कसैले हेर्दै हुन्थ्यो, कसैले वास्ता हुन्छ नि दिए हुन्थ्यो भन्ने हुन्छ कि। त्यो भएकोले गर्दा कम्युनिकेसन गर्दा फोन गरेर मात्रै पनि नपुग्न सक्छ अथवा मेसेन्जरमा हालेर मात्रै पनि नपुग्न सक्छ, फेसबुकको आधारमा पनि मान्छेले पत्याउँदैनन् अथवा त्यसलाई आधिकारिक रूप लिँदैनन्। त्यो भएकोले गर्दा हामीले ओल्ड ट्रेडिसन कम्युनिकेसन भन्दा पनि अब त्यो हाम्रो संस्थाको चाहिँ हाम्रो यस सङ्घको चाहिँ कम्युनिकेसन माध्यमलाई अलिकति दह्रो मेन भनेको त्यो नै छ, त्यसलाई चाहिँ हामीले दह्रो बनाउनुपर्छ। विष्णु दाइ यहाँ पनि आफूमै पनि अलिकति टेक्निकल्ली अगाडि हुनुहुन्छ। त्यो भएकोले गर्दा कम्युनिकेसनको माध्यमलाई चाहिँ जस्तै ब्याङ्कमा पैसा डिपोजिट गर्ने कुरामा, जस्तै हाम्रो रिन्यू गर्ने कुरामा चाहिँ पैसा दिनुहोस् भनेर फोन गर्ने होइन कि सबैलाई ब्याङ्कको खाता नम्बर चाहिँ पठाइदिएर त्यो, किनकि ब्याङ्कमै गएर जम्मा गर्नुपर्छ भन्ने छैन होइन, क्यास कारोबार गर्नुपर्छ भन्ने छैन। त्यो एउटा कम्युनिकेसनको अहिलेको 14 ट्रेन्ड कम्युनिकेसन भन्छ क्या त्यसलाई। त्यो भएकोले गर्दाखेरि मेसेजिङ सिस्टमहरू यदि त्यो म यहाँहरूलाई त्यो सहयोग गर्न चाहन्छु होइन, टेक्निकल्ली के छ कसो छ त्यो सहयोग गर्न चाहन्छु। र आजको दिनबाटै म पनि अब मैले धेरै बुझ्न पाएको छैन, त्यो मेरो पनि कमी कमजोरी छन्। त्यही भएर आजकै दिनबाट म पनि आजीवन सदस्य हुने यहाँ कुरा राख्दै म यो कम्युनिकेसनको कुरालाई चाहिँ अलिकति ध्यान दिएर अगाडि बढौँ भन्न चाहन्छु। धन्यवाद। सम्पूर्ण समिति साथीहरू अगाडि आएर बस्दिनु होला, अब केही समय मात्रै बाँकी छ। धन्यवाद। नवराजजीले जुन कुरा उठाउनु भयो यसलाई हामीले लागु नगरेको होइन, छुट्टै यसको फेसबुक पेज पनि छ, फेसबुक पनि छ, सम्पूर्णलाई त्यसमा एड गरिएको छ। आफ्नो व्यक्तिगत प्रोफाइलहरू सेयर भन्दा बाहेक त्यसमा केही गरिँदैन। त्यसमा हाम्रो संस्थाको के भन्छ खाता नम्बर पनि सबैलाई हालेको छ, व्यक्तिगत रूपमा नदिकन पनि सबै त्यहाँ दिएको छ नि, यसमा हालिदिनु होला, यसमा गरिदिनु होला भन्दाखेरि त्यो मेसेज सिन हुँदैन। जब अन्य कुरा हुन्छ जस्तै कसैले भिजुअल हाल्छन् आफ्नो प्रमोसनको लागि, त्यति गर्दा सरर हुन्छ त्यसमा कुरा उठ्छ। जब ब्याङ्क खाता नम्बर पठाइन्छ ल यसो गर्नु पऱ्यो भनेपछि मेसेज सिन हुँदैन, 15-20 दिनसम्म पनि मेसेज आउँदैन। तर त्यसमा जिम्मेवार को भन्ने कुरो चाहिँ अब हामी आफै बताउँ। यसलाई अझै परिमार्जित गर्ने क्रम जारी छ। सम्पूर्णलाई चिठी दिँदा फोनै गर्दा एकजनालाई कमसेकम यो साधारण सभा हुँदा पनि एकजनालाई 2-3चोटिसम्म खबर गरिरहेको छ, त्यति हुँदा पनि सम्पूर्ण उपस्थित हुन सक्नु भएको छैन। गएर हातमै चिठी दिन भ्याएका साथीहरू पनि कति आउनु भएको छैन र यसलाई हामी आफैले बुझ्नुपर्छ, परिमार्जित गर्दै लानुपर्छ। अब यिनै कुरालाई नजर गर्दै हाम्रो संस्थाका अध्यक्षज्यूले आफ्नो विचार दिएर के राख्नुहुन्छ। र हाम्रा नवराज भाइले हिजो मात्रै साधारण सदस्य काटेको, आज आजीवन सदस्यमा प्रवेश गरेको हुन्छ। आजीवन सदस्य कतिको माया पेपर भएको छ। र अर्को एकजना महेश्वर भाइज्यू, उहाँ पनि आजीवन सदस्य लिनुभएको छ। उठ्दिनु होला दुईजना, यहाँको प्रमाणपत्र व्यवस्था गर्नेछ। म त्यति धेरै ठुलो कलाकार पनि होइन, म चाहिँ एउटा यमन सरले इन्सपायर गर्नुभएर म यहाँ समाएको हो।
मलाई भन्न मन लागेको कुरा चाहिँ यहाँ लगभग 40-50जना साथीहरू सरहरू हुनुहुन्छ, सबै सिनियर हुनुहुन्छ मभन्दा चाहिँ। तर मैले चाहिँ फ्याक्टमा संस्था बढाउने कुरालाई मैले फोकस गर्न लागेको होइन। यहाँ त म भन्दा पनि हामी भनेर लाग्यो भने निष्क्रिय हुन्छ होइन। त्यसैले मैले व्यक्तिगत रूपमा यहाँ अहिलेबाट पनि के कोर्समा राख्नुहुन्छ त्यो तपाईँको कुरा होइन। तर मैले यहाँ चाहिँ म अहिले चाहिँ के उद्देश्यले मैले यहाँको आजीवन सदस्य बनेको भने म सानो एउटा मादल मन्त्र बजाएर त्यसले बोक्ता होइन। तैपनि मैले चाहिँ के सोध्थेँ नि एमल सरको एउटा इम्प्रेसिभ पार्ने एउटा उहाँको कलाले गर्दा म चाहिँ आकर्षित भएको हो। तर मैले भन्न आँटेको चाहिँ एउटा वास्तवमा के हो भनेदेखि संस्थालाई हामी भनेर लाग्नुपर्ने मान्छेले यहीँ पनि अहिले पनि सुने सरले पनि भन्नुभयो, मैले सरलाई पिन्चलाई पार्न आएको चाहिँ होइन। तर यहाँ हजुर जस्तो 12, 13, 15 वर्ष 20 वर्ष साल हुनुभएको छ, आजीवन सदस्य हुनुभएको हुन्छ। तर मलाई चाहिँ आज आजीवन सदस्य बन्दा पनि लाज लागिरहेको छ। कारण के भन्दाखेरि सबैभन्दा ठुलो कुरो चाहिँ मन हुनुपर्छ, मन भयो भने हो। त्यसै कारण मैले व्यक्तिगत रूपमा 1000 रुपियाँ दिन्छु। यहाँबाट अहिले त्यो कुन कोर्समा राख्नुहुन्छ, तर यहाँबाट सबैबाट अहिले 1000 रुपियाँ एउटा 50,000 रुपियाँ छ। त्यसले गर्दा हामी संस्था बनाउनुतिर लाग्यो म भएर धनी भएर मैले दिन्छु भने पनि होइन। तर किनभने संस्थालाई हामीले प्रारम्भिक चरणमा मल चल हालेर अगाडि बढाउने भनेदेखि पछिल्लो समय उहाँ व्यक्तिहरूको क्रेज अटोमेटिक रूपले बढ्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब यति शब्द राख्नु पनि मलाई चाहिँ लाज लागेको छ होइन। तैपनि मैले चाहिँ व्यक्तिगत रूपमा म छिटो भित्र त एउटा तातो सरलाई एवं सरसँग चाहिँ टाइम मागेर चाहिँ म 1000 रुपियाँ दिन्छु। आजबाट तपाईँहरूले म पनि 1000 रुपियाँ दिन्छु भनेर 50 जना लाग्यो भने 50,000 उठ्छ। तर तपाईँहरूको रेकर्ड चाहिँ तुस्त हुनुपर्छ। त्यही हो मेरो भनेको। धन्यवाद यहाँलाई। उहाँले कल्याणकारी कोर्सको लागि 1000 रुपियाँ प्रदान गर्नुभएको छ, धेरै धेरै धन्यवाद। अब निर्वाचन तालिका यहाँले सुन्नु होला। 2078 चैत्र 5 गते हुन गइरहेको सम्बन्धमा सबैले ध्यान गरेर सुनिदिनु होला है। एकचोटि कृपया यहाँलाई ध्यान आकर्षण अब सकियो। 2078 चैत्र 5 गते हुन गइरहेको सम्बन्धमा निम्न समय तालिका यस वाद्यवादक कलाकार सङ्घ नेपालका सदस्यहरूलाई सूचना प्रकाशित गरिएको जानकारी गराउन चाहन्छौँ। 2078 चैत्र 5 गते मतदाताहरूको नामावली प्रकाशन 5 बजे स्थान यलमाया कार्यालय पाटन। उम्मेदवारी मनोनयन दर्ता 2078 12 को महीना 5 समय 5:30 सम्म होइन। अध्यक्ष 1 जना, दस्तुर 2000 अर्थात् अध्यक्ष लड्नको लागि 2000 तिर्नु पर्यो होइन। उपाध्यक्षको लागि 1 जना 1800, सचिव 1 जना 1500, सहसचिव 1 जना 1200, कोषाध्यक्ष 1 जना 1000 र सदस्यहरू 600। यसै गरी हामी नामावली यदि यहाँहरूले बाहिर पनि हेर्न सक्नुहुन्छ। उम्मेदवारीहरूको प्रथम नामावली प्रकाशन 2078 12:05 6 बजे। उम्मेदवारी दाबी विरोध छानबिन 6 देखि 6:10 सम्म। उम्मेदवारी फिर्ता समय 6 देखि 36 सम्म। अन्तिम उम्मेदवारीको नामावली प्रकाशन 2078 12:05 7 बजे। निर्वाचन 2078 12:05 समय 7 बजे। निर्वाचन परिणाम घोषणा 2078 12:05 समय कतिखेर हुन्छ। यसमा निर्वाचन अधिकृत सरस्वती श्रेष्ठ, निर्वाचन अधिकृत डाक्टर निरञ्जन भण्डारी, प्रमुख निर्वाचन अधिकृत नुच्छेबहादुर टमुर्जी हुनुहुन्छ। यहाँलाई केही कन्फ्युजन यसमा लाग्यो भने बाहिर सूचना सक्नुहुन्छ। र अन्तिममा अब हाम्रो संस्थाका अध्यक्ष श्री ब्रह्मचारी द्रोक्षकीज्यूबाट केही 2 शब्द राखिनु हुन अनुरोध गरेको छ। धन्यवाद। फेरि पनि म सम्पूर्ण उपस्थित महानुभावहरू, कलाकार साथीहरू, अग्रज व्यक्तित्वहरू लाई फेरि पनि संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु, नमन गर्न चाहन्छु। यहाँको धेरै राम्रो राम्रो सल्लाह सुझावहरू आएको छ। त्यो सल्लाह सुझावलाई मध्यनजर राख्दै आगामी आउने नयाँ कार्य समितिले त्यो दायराभित्र बसेर आफ्नो कार्य सञ्चालन गर्नेछ भन्ने आशा पनि राखेको छु। र अहिलेसम्म तपाईँले यो अमूल्य समय दिएर बसिदिनु भएको फेरि धन्यवाद दिँदै अब हामी यो बन्द सत्रको चाहिँ निर्वाचन प्रक्रियामा जानेछौँ।
सक्दो हामी समयलाई मध्यनजर गर्दै एकदम सरल रूपमा छिटो मिठो यो के कार्य सम्पादन गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दै अब यो सम्पूर्ण कार्यक्रमको र यो निर्वाचन सञ्चालनको लागि म यो निर्वाचन मण्डललाई यो हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। र हाम्रो पुरानो कार्य समिति यही विघटन भएको पनि म जानकारी गराउन चाहन्छु।